तिमी हामी झरेको ओराली। म यसरी बोल्न पाउँदा म धेरै खुसीको आँसुहरू मेरो तपाईँ यहाँ भित्र टेक्दा मेरो आँसु बर्सियो। म बाँच्छ भनेको मान्छे होइन भाइ। पछि श्रीमानले घरै बेच्नुभयो मेरो लागि, धेरै पछि धेरै गर्नुभयो कि। ओहो, यो हालत गरेर बाँच्न भन्दा त बरु म मर्न पाए हुन्थ्यो भन्ने बेलामा सुनेका गीतहरू आज धेरै मलाई चाहिँ मेरो जीवनमा ती गीतहरू सुन्दाखेरि आज मलाई आफैलाई गीत गाउन मन नै लाग्यो। तिमी हामी झरेको ओराली, झरेको ओराली, झलको आउँछ बजाको मुराली, हो बजाको मुराली। अब के गरौँ, मन आत्तिन्छ। यस्तो गरेर बाँच्न भन्दा त बरु झ्याम्मै खोलामा हाम थालेर मर्न पाए। मलाई केही उहाँको चाहिँ खबर चिठी नआउँदाखेरि सायद मलाई उहाँले छोड्नु भएको होला जस्तो पनि हुन्थ्यो। छोराछोरी यसरी रुँदा रुँदै बहिनीले खोसेर चेतेर मेरो खुट्टाबाट यता नानी यता बाबु, मम्मी हामीलाई छोडेर नजानुहोस्, मम्मी हाम्रो मम्मीलाई नलैजानुहोस् भन्दा भन्दै ट्याक्सीले ढोका अगाडिपट्ट लिएर गयो भाइ। झालीको आउँदैन र ओ साना मेरो माया लाउँदैन र आतिमलाई मेरो माया लाउँदैन र 10 वर्ष मात्रै बाँच्छ भन्नुहुन्छ, तर म 2 वर्ष बाँचे पनि मैले मेरो छोराछोरीलाई यसरी अर्काको घरमा राखेर मलाई मर्न नपरोस् होइन। मलाई एकदमै पीडा हुन्छ भाइ, धेरै ऋण लगाइदिएको छु। हाम्रो माया दर्शकहरू, यो मान्छेको जीवन के होला, जिन्दगी के होला? हुन त सबैले एकपटक त हो नि यो जिन्दगी पाउने, तर किन यति धेरै फरक भयो होला मान्छेको जिन्दगी? कसैको सुख र खुसीले उन्मुक्त जिन्दगी, कसैको दुःखै दुःख र आँसुमय जिन्दगी। थाहा छैन कसले के पुण्य गर्यो अथवा कसले के पाप गर्यो, तर पनि यस्तै छ जिन्दगी, कहिले सुख कहिले दुःख, कतै आँसु कतै आँसु। त्यही भएरै त भनिएको होला कि जिन्दगी सुख दुःखको सङ्गम हो भनेर। जिन्दगीमा साथीको महत्त्व कति छ होला? अझै भनौँ, जीवन साथीको महत्त्व कति होला? पछिल्लो समयमा भइरहेका घटनाहरूले न साथीको साथीत्वको महिमा छ न जीवन साथीको। यो जुनी मात्रै होइन, 7 जुनीसम्म पनि हामी एक अर्काको हुने भनेर रोजेको जीवन साथीको पछिल्ला अधिकांश भिडियोहरू हेर्दा जीवन साथी शब्दको महिमा माथि नै प्रहार भएको अनुभूति हुन्छ। फलानाले फलानाकी श्रीमती भगायो, फलानी फलानासँग टाप, श्रीमान विदेशमा, श्रीमती अर्कैसँग, धन पैसा सहित बेपत्ता, बालबच्चाको बिचल्ली। अहिले यस्तै यस्तै समाचारहरू दैनिक दर्जनौ सालाखालामा सोसल मिडियामा देख्न सकिन्छ। यस्तै कुराहरूले नेपाली समाज नराम्रोसँग थला पर्न थालेको छ पछिल्लो समयमा। तर दर्शकहरू, आज हामीले ल्याएको यो भिडियो सामग्री नितान्त बेग्लै छ। खास जीवनसाथी के हो, जीवनसाथी हुनलाई के गर्न सक्नुपर्छ भन्ने कुराको राम्रो उदाहरण पनि आजको भिडियो हो। हुन त यस्ता सकारात्मक सन्देश दिने प्रकारका भिडियोहरू धेरै दर्शकसम्म पुग्दैनन् र हेरिँदैनन् पनि,
तर जतिले हेर्नुहुनेछ पक्कै पनि राम्रो मानेर र यस्तै सकारात्मक सन्देश समाजमा प्रवाह गर्नको निमित्त पनि यो भिडियोलाई सेयर गर्नुहुनेछ भन्ने अभिलाषा राख्दै आजको विषय तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म पोखरामा छु, पोखरा महानगरपालिका वडा नम्बर 1 सिम्पानी भन्ने ठाउँमा छु। यहाँ एकजना दिदी हुनुहुन्छ, शान्ता पोखरेल। निकै मिठो गीत मलाई केही दिन अगाडि सुनाउनु भएको थियो। दिदीको गीत सुनेर म अत्यन्तै प्रभावित पनि भएको थिएँ र दिदीको स्वर मात्रै होइन कि उहाँको अत्यन्तै दुःखदायी विगतको कथा पनि छ। कथा र कला उहाँको आज सप्तरङ्गी ओझेलका खबरमा जोड्ने गरी म यहाँ आएको छु। दर्शकहरू, दिदीको जीवन कथाको बारेमा थोरै हामीले हाइलाइटमा पनि बताइसकेको कारणले म धेरै कुरा गर्न चाहदिनँ। आज दिदीको आवाजमा तपाईँहरू माझमा केही गीतहरू सुनाउनेछौँ भने दिदीको जीवन कथा पनि तपाईँहरू माझमा पुरै रूपमा सुनाउने कोसिस गर्नेछौँ। आजको यो भिडियो सामग्रीले धेरै दर्शकहरू माझमा पक्कै पनि सकारात्मक सन्देश पनि दिनेछ कि माया के हो त, जीवन साथी के हो त, जीवन सङ्गी के हो त, यिनी कुराहरूको सन्देश पनि अवश्य पनि दिनेछ भने दिदीको आवाज सुन्दै गर्दा दिदीको छोरा पनि सँगै हुनुहुन्छ। उहाँले किबोर्ड पनि मिठो बजाउनु हुँदो रहेछ। उहाँको किबोर्डको धुनसँगै दिदीको मिठो आवाज तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। दिदीलाई स्वागत गर्छु। सुरुमा त भाइलाई एकदमै मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने आज मेरो घर यही कोठामै घरमै आइदिनु भयो। भाइलाई मेरो हृदयबाट धेरै धेरै सम्मान र धन्यवाद, र भाइसँग आउनुभएको उहाँहरू साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज म एकदमै धेरै खुसी छु। आज मेरो खुसीको सीमाै छैन, किनभने मैले यस ठाउँसम्म यहाँसम्म आउनुहुन्छ होला भन्ने मैले सपनामा पनि देखेको थिइनँ, तर आज यसरी आइदिनु भयो, म आज एकदमै धेरै खुसी छु। हामी आउँदा बित्तिकै रोइहाल्नुभयो, खुसीले नै होला सर, खुसीका आँसु झारिहाल्नुभयो। एकदिन धेरै उकुस मुकुस भावना छ जस्तो लाग्यो कि, म आउँदा बित्तिकै रोइहाल्नुभयो नि त्यो देख्दाखेरि पनि। के छ त्यस्तो बताउनुहोस्, आज बताउने पनि हो र गीत पनि सुन्छौँ। खास त हजुरको कलाले हामीलाई प्रभावित गरेको छ भने अर्को कुरा हजुरको कथा पनि छ, हामी दुवै सुन्छौँ आज। हजुर, एकदमै पीडा त धेरै छ भाइ, आज हजुरहरूलाई भेट्दा यो खुसीको आँसु हो। म एकदमै भावुक भएँ होइन, हजुरहरूले मेरो यो कोठामा पाइलट टेकिदिँदाखेरि एकदमै ईश्वर नै आएर खडा भए जस्तरी मलाई साथ अवश्य पनि हजुरहरूले दिनुहुन्छ भन्ने मलाई आशा भयो, र म एकदमै आँसु पनि मेरो झऱ्यो होइन। त्यो बेलाको दुःख कष्टहरू सम्झिँदा आज म जुन ठाउँमा छु, कैम चेलीहरू श्रीमानले धोका दिएर रुनुभएको छ भने मलाई चाहिँ श्रीमानले धेरै साथ दिनुभएको छ। आज साउदीमा हुनुहुन्छ, तर पनि म उहाँलाई एकदमै मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने त्यो बेला उहाँले मलाई साथ नदिनु भएको भए सायद म यो ठाउँ स्थानसम्म हुन्थिनँ होला होइन। खास त जीवनसाथी भनेकै सुख दुःखमा साथ दिने हो नि त होइन, त्यो पछिल्लो समयमा एकले अर्कालाई सामान्य कुराहरूमा पनि छोड्ने होइन, अवहेला नगर्ने, त्यसपछि धेरै कुराहरू समाजमा देखिरहन्छ, तर त्यो देख्दै गर्दाखेरि र आज हजुरको कुरा सुन्दाखेरि हामीलाई पनि खुसी लाग्यो कि होइन, यो एउटा सबैको लागि सन्देश पनि हो। कस्तो प्रकारको दुःख भोग्नुभयो हजुरले? दुःख भोग्नुपर्ने भन्दा त भाइ, म चाहिँ उहाँ श्रीमान बिहे गरेर एकदम छिटो राम्रोसँग चिन्न नै नपाउँदै जानुभयो बाहिर बाहिर जानुभयो, त्यसपछि 4.5 वर्षसम्म आउनु भएन। छिट्टै बिहे गरेको, छोटो समय बिहे गरेको 3 महिनामा चाहिँ उहाँ गइहाल्नुभयो। कुनै भागी बिहे पनि होइन, मागेर उहाँलाई मैले देखेको पनि होइन। Stood.
खबरै हार आयो सानु सत्य उतितार कागयो निष्ठ उरे सानु छुट्यो माया जार कागयो त्यो बेला अहिले जस्तो फोन थिएन होइन अनि उहाँ गइसक्नु भयो। गइसकेपछि मलाई चाहिँ उहाँको बानी राम्रोसँग थाहा नै भएन, मेरो पनि बानी उहाँलाई थाहा थिएन होइन। र पनि धेरै कष्टहरू धेरै दुःखहरू भयो अनि म चाहिँ त्यस्तो कष्टहरू भोग्दै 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 जाँदाखेरि अब व्यवहारको कुराहरू हरेक होइन हुँदा हुँदै मलाई पछि बाबु ठ्याक्कै पेटमा रहेछ मलाई थाहा भएन। मलाई केही उहाँको चाहिँ खबर चिठी नआउँदाखेरि सायद मलाई उहाँले छोड्नुभएको होला जस्तो पनि हुन्थ्यो। तर उहाँ अहिले आएर भन्नुहुन्छ उहाँले म सङ्घर्षमा थिएँ, म कष्टमा थिएँ, म बाधा पिरमा थिएँ भन्नुभयो। अनि त्यस्तो गरेर सङ्घर्ष गर्दा गर्दै बाबु जन्मियो। बाबु जन्मिसकेपछि 19 दिनपल्ट बाबु बिमार भएको, ठ्याक्क 4 वर्षसम्म मैले उसलाई बोकेर हिँडेँ। बाबुलाई जब मेरो दुध खानिदिन्छु बाबु सेते आँखा पल्टाउँथ्यो अनि मैले उसलाई बोकेर कहाँ कहाँ गएँ कहाँ कहाँ गइनँ। त्यही बाबुको पिरले पिरले मलाई चाहिँ मुटुमा हानेछ कि, त्यो टेन्सनले मेरो मुटुमा हानेछ मलाई थाहा भएन। त्यस्तो भइसकेपछि अनि ठ्याक्कै बाबु 4 वर्षसम्म थलियो अनि बाबु अलि बाबुलाई अब यस्तै जोगीको बनाउनु पर्छ ठिक हुन्छ भन्नुभयो होइन। त्यसो भनेपछि मैले अर्काको बनाइसकेपछि बाबु अलि सन्चो भयो। त्यसपछि फेरि म बिमार भएँ। म 8 वर्ष ठ्याक्कैमा 8 वर्ष थल्लिएँ कि होइन। यस्तो ट्याक्सी मैले हस्पिटल लान्थेँ अनि फेरि मलाई घरमा ल्याउँथेँ। यसरी कोठामा बस्थेँ म पोखरामै अनि म कोठामा बस्थेँ अनि मलाई जसको घर बस्यो उहाँहरूले नै मलाई हस्पिटल लैदिनुहुन्थ्यो। अनि डक्टरले भन्नुहुन्थ्यो केही बिमारै छैन किन आउनुभएको तपाईँ भन्नुहुन्थ्यो। अनि हुन्थ्यो हजुरलाई मलाई कसैले केही भने पनि म एकदम मुटुको कमजोरीले रहेछ मलाई थाहा भएन, म ढलिहाल्ने डराउने कसैले केही भने पनि खाना नखाने त्यस्तो घमण्ड त्यस्तो आयो मलाई एकदमै सहन नसक्ने के त्यस्तो भयो। त्यस्तो भइसकेपछि श्रीमानले 14 वर्ष कमाउनु भयो कि, विदेशमा बसेर 14 वर्ष कमाउँदा पनि आज मेरो घरमा उसले कमाएको हाम्रै लागि खर्च गर्दा गर्दा आज 1 रुपियाँ पनि छैन कि है। अनि घर पनि थियो भन्ने कुरा, घर थियो मेरो ह्याम्जामा, मेरो यहीँ ह्याम्जामा घर थियो। अनि अब उहाँले थाम्न सक्नु भएन कि, उहाँले थाम्न सक्नु भएन। पछि त्यसपछि त्यो घर बेचियो। घर बेचेर पनि 8 वर्ष भनेको त थोरै होइन कि भाइ, त म बाँच्छ भनेको मान्छे होइन, मलाई चाहिँ यो मान्छे बाँच्छ यसले फेरि पनि छोराछोरीलाई यसले गर्छ भनेको म मान्छे होइन भाइ। तर आज यसरी हजुरहरूले यस ठाउँमा आएर म यसरी बोल्न पाउँदा म धेरै खुसीको, यो आँसुहरू मेरो तपाईँ यहाँ भित्र टेक्दा मेरो आँसु बर्सियो। म बाँच्छ भनेको मान्छे होइन भाइ। पछि श्रीमानले घरै बेच्नुभयो मेरो लागि, धेरै पछि धेरै गर्नुभयो कि, धेरै गर्नुभयो। साउदीपट पनि उहाँ मेरो लागि भनेर यसरी आउनुभयो, तिम्रो बुढीलाई अपरेसन गर्नुपर्छ नत्र भने 6 महिना वर्षदिन ऊ बाँच्दैन भन्नुभयो मलाई। र उहाँ आउनुभयो। आइसकेपछि घर बेचेको सबै 8 वर्ष थलिँदा उहाँले कमाएको पनि भ्याइयो, अलिअलि ऋण आफ्नो आफ्नो अलिकति व्यवहार गरेर किनेको त्यो पनि भ्याइयो कि। त्यस्तो हुँदा हुँदै पछि श्रीमानले जागिरै छोडेर आउनुभयो कि मेरो लागि। 5 दिनसम्म मणिपालमा त्यही हस्पिटलमा म सय फेरि गएँ, मेरो बिमारको पत्ता लागेन। अनि मलाई लो उहाँको त मुटुमा प्वाल छ, उहाँ बेसकरी बाँचे, उहाँ 6 महिना वर्ष दिन हामी ग्यारेन्टी दिन्छौँ उहाँ चाहिँ बाँच्नुहुन्न भनेको मान्छे मै हो कि आज। अनि आउनुभयो, ओहो मेरो त साना 2 बच्चा छन्, उसलाई मैले कसरी गर्ने, उसलाई ऊ नभएपछि मेरो देश धान्ने कि घर धान्ने भनेर उहाँलाई पनि त्यो भयो होला। पछि आउनुभयो। आइसकेपछि उहाँले मलाई काठमाडौँ लिएर जानुभयो।
छोरी सानो 6 वर्षको थियो, छोराछोरीले मेरो मम्मीलाई नलैजानु मेरो मम्मीलाई नलैजानु भन्दा भन्दा म चाहिँ यिनीहरूलाई मेरो बहिनीले खोसेर यिनीहरूलाई राखेर म त्यसरी गएँ भाइ है। म फर्केर आउँछु कि आउँदिनँ त्यो मलाई थाहा भएन कि आज एकदमै यी भावनाहरू पीडा त छँदै थियो, त्यसमाथि अब झन् बच्चाहरूको पीडा, बच्चाहरूको पीडा भयो मलाई धेरै। म चाहिँ म बाँच्छु त मैले लागेको थिइनँ भाइ, म चाहिँ यसरी आएर फेरि हजुरहरूसँग भेट्छु, म संसारमा यसरी रमाउँछु भन्ने मलाई कुनै पनि मलाई पत्तो थिएन। छोराछोरी यसरी रुँदा रुँदै बहिनीले खोसेर चेतेर मेरो खुट्टाबाट यता नानी यता बाबु मम्मी हामीलाई छोडेर नजानुहोस्, मम्मी हाम्रो मम्मीलाई नलैजानुहोस् भन्दा भन्दै ट्याक्सीले ढोका अगाडिपट्ट लिएर गयो भाइ। लैसकेपछि गङ्गालालमा मेरो त मलाई चाहिँ कुनै पिर भएन क्या, किनभने आफै अब मर्छु कि बाँच्छु यस्तो बिमारमा, कहिले म फुलेर यत्रो ठुलो हुन्थेँ कहिले म सुकेर च्याप्पै हुन्थेँ भाइ, त्यस्तो मेरो बिमार थियो। त्यो गङ्गालालमा भाइ गएपछि फर्केर कमै मान्छे घर आउँछ कि होइन, कोहीलाई अपरेसन गरेर प्यारलेस हुन्छ, कोहीलाई अपरेसन गरेर नसाहरू काटिन्छ होइन, कोही मान्छेको प्यारलेस कता हान्छ कोहीलाई कता हान्छ, तर मलाई एकदमै सकुशलै भएँ होइन, राम्रो भएँ। अनि श्रीमानले फेरि अपरेसन गरेर म 19 दिन बसेँ म हस्पिटलमा। 19 दिन बसिसकेपछि हामीसँग पैसा भएन, तर मलाई पैसा हर चिजमा सपोर्ट गरेर आज मलाई बचाउने हाम्रै दम्पुसको फुपू हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन्छु म यहीँबाट। र अनि त्यस्तो भयो अनि मेरो जीवनको कहानी होइन हजुरको भएको चाहिँ के रहेछ, त्यहाँ मुटुमा चाहिँ के भएको रहेछ? पछि मेरो मुटुमा प्वाल छ भनेर भन्यो कि, प्वाल छ, त्यो प्वाल हुँदो रहेछ। प्वाल भइसकेपछि त्यो जस्तो अब गाउँमा रुखहरूमा जेल लाग्छ नि, अब घाँसहरू पलाउँछ नि, त्यस्तै चाहिँ मुटुलाई त्यसले बेर्दो रहेछ क्या, त्यसलाई बेरेर अनि मान्छे चाहिँ पछि मर्ने, अब कोहीलाई प्यालेस भएर धेरै समयसम्म रोगी भएर मर्ने, कोहीलाई चाहिँ फ्याट्टै लैहाल्ने। हजुरकै शब्दमा भन्नुपर्दाखेरि 6 महिना 8 महिना भन्दा बाँच्न सक्दिन बाँच्न सक्दैन भनेको अवस्थामा आज ती शब्दहरू होइन गलत साबित भएर हजुर आज यसरी होइन हामी सबै माझ रहँदै गर्दा, र अब विशेष गरेर त कलाको कुरा होइन, यो कला हामी माझमा अब रहँदै गर्दा, र अब मलाई त लाग्छ हजुरको कलाले अब ठाउँ पनि पाउनेछ अवश्य पनि, धेरै दर्शकहरूले सायद केही गर्नको लागि बाँकी थियो र नै हजुर चाहिँ हामी माझमा हुनुहुन्छ भन्ने पनि बुझ्नुहुनेछ, र उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ पक्कै पनि, किनभने हजुरको श्रीमानको सपोर्टको त मैले एकदमै प्रशंसा गर्न चाहन्छु। केही कुरा सम्भव भएसम्म उहाँसँग पनि कुरा गर्नेछु मैले। आज यो बेदानाको पोको एकदमै श्रीमानलाई त धेरै गाह्रो छ, उहाँलाई चाहिँ अहिले मैले त्यो विगतका कुराहरू सम्झाउन चाहन्न होइन, किनभने उहाँ धेरै आत्तिनु भयो। कुनै बेला एक्लै काठमाडौँको ढोकामा मेरो बुढीको लास कतिखेर आउँछ, सबैको लास निकाल्दाखेरि ऊ चाहिँ कुन बेला निकाल्छ, मैले छोराछोरीको सामुनि मैले मम्मीलाई लान पाउँदिनँ भन्ने ती डरहरूलाई बोकेर उहाँ बस्नुभयो, र एकदमै ल फलानाको मान्छे भन्दा नि ए मेरो मान्छे मर्यो कि भन्ने त्यो डर र त्रासलाई बोकेर गर्दाखेरि पछि सुनाउनु भयो होला नि त उहाँले होइन यही कुरा त पछि सुनाउनु भयो। म चाहिँ मेरो बाबा एक प्रकारले तपाईँ भाग्यमानी हो नि होइन, एकदम हजुर म धेरै भाग्यमानी, उहाँ जस्तो श्रीमान पाएँ। अनि मलाई फेरि आज मेरो बाबा बुढा हुनुहुन्छ, मेरो बाबालाई पनि सम्झिन चाहन्छु र मेरै ठुलीआमाको छोरालाई पनि म सम्झिन चाहन्छु। दाइले बाबाले रगत दिएर दुईजना मान्छे सपोर्ट चाहिँ धेरै गर्नु भयो, धेरैको सपोर्ट छ मलाई, धन पैसा। तपाईँले अब अहिले कि त खुसीको पलमै हुनुहुन्छ अहिले पछिल्लो समयमा, त हामी पनि खुसीमै छौँ अहिले होइन, अब हजुरको हिजोको कुरा त आज थाहा पायौँ, थाहा पाउँदै गर्दाखेरि एकतिर दुःखी छौँ भने, तर अन्तत फेरि अहिले ठिक हुनुहुन्छ नि त भन्ने कुराले नि हामी खुसी छौँ। यति बेलासम्म हामीले दिदीको आवाजलाई सुनाउन सकिरहेका छैनौँ, एकैछिनपछि म कुरा गर्नेछु त्यो विषय, छुट्टै प्रसङ्ग लिनेछु। अलिकति यही प्रसङ्गलाई जोड्दै गर्दाखेरि दिदी, हामीले नै केही समय अगाडि पनि त्यस्ता भिडियोहरू सार्वजनिक गरेका छौँ, त्यस्ता धेरै प्रकारका कलहरू आउँछन् होइन, राम्रै छ, श्रीमानको कमाइ पनि राम्रै छ, श्रीमतीको माया प्रेम पनि सबै राम्रो छ, सबै केही छैन समस्याको कुरा, तर पनि श्रीमानले श्रीमतीलाई नहेर्ने, श्रीमतीले श्रीमानलाई नहेर्ने छोड्ने, विदेश गइहालेको छ भने श्रीमान पनि अब
अलिअलि कमाएको छ भने पनि त्यसलाई हिनामिना पारेर हिँड्ने होइन, घर परिवारलाई अब बच्चाहरू छन् भने बच्चाहरूकै बिचल्ले हुने होइन, र अझै कतिपय ठाउँमा त हामीले उठाएकै विषयहरू पनि त्यस्ता छन् कि श्रीमती बिरामी भयो, मानौँ कि श्रीमती बिरामी भयो भने श्रीमानले केही समय त हुन्छ कि भनेर ट्राई गर्ने काम हुन्छ होइन, तर केही समयपछि चाहिँ त्यो श्रीमतीको बिमारी एकतिर छँदैछ, उसको उपचार त्यत्तिकै रोकेर श्रीमानले अर्को बिहे गरिसकेका पनि हामीसँग थुप्रै उदाहरणहरू छन् क्या। तर ती उदाहरणहरूको बिचमा आज तपाईँहरूको यो कथा प्रसारण गर्दै गर्दा साँच्चीकै एउटा उदाहरणीय भिडियो सामग्री आज प्रस्तुत गऱ्यौँ जस्तो पनि लाग्छ। साँच्चीकै मायाले संसार संरचना भएको छ होइन, मायाले हरेक कुराहरूलाई बचाउन सक्छ। सम्भवतः हजुरको श्रीमानको त्यो माया नपाएको भए हजुरले भने जस्तै आज तपाईँ हामी बिच यसरी कुरा गर्न नसक्न पनि सक्थ्यौँ, हजुर नहुन पनि त सक्नुहुन्थ्यो, सायद यो मायाले पनि बचायो होइन। उहाँलाई एकदम सम्मान पनि एकदम व्यक्त गर्न चाहन्छौँ र अरू त्यस्तो अवस्थामा छोडिरहेका जुन अलिक बिछोडिएका जोडीहरू हुनुहुन्छ अथवा त्यो चरणमा पुगिसक्नु भएको छ एकपटक हजुरहरूको जीवन कथा सुनेर पनि होइन, त्यस्तो गलत निर्णयहरू चाहिँ नलिनु होला भनेर यो एउटा अनुरोध पनि गर्न चाहन्छु होइन, यो सबैको लागि एउटा सन्देश पनि हो हजुरको कुरा। एकैछिनपछि फेरि हजुरको जीवन कथालाई जोड्नेछु। हुन त सुरुमा हजुरलाई चाहिँ गीत गाउन लगाएर यो कथा सुन्नुपर्ने रहेछ, सुरुमै कथातिर गयौँ हामी, आउँदा बित्तिकै हजुर रोइहाल्नु भयो अनि फेरि त्यो हजुरको रुवाईसँगै कथा नै अगाडि आयो होइन, भने फेरि अलिकति यो गला अलिकति रोइसकेपछि अलिक असहज पक्कै पनि हुन्छ। मलाई अस्ति हजुरले सुनाउनु भयो त्यो आवाज सुन्दाखेरि हुन्छ नि, केही केही कुरा कोही कुरा सुन्दा हुन्छ, कोही आवाज सुन्दा हुन्छ होइन, कसैले भनेको भावनाकै कुरा किन नहोस् त्यो सुन्दै गर्दाखेरि शरीरमा जिरिङ्ग काँड उठ्छ नि, हजुरले गाएर त्यो स्वर सुनाउँदाखेरि मलाई त्यस्तै भयो क्या अस्ति दिदी। त्यही भएर दिदीको आवाजलाई छिटोभन्दा छिटो समेट्ने प्रतीक्षामा पनि थियौँ, तर केही हप्ता त लाग्यो नै होइन, तैपनि हामी आएका छौँ। अब अलिकति गीतहरू सुनाउँ दिदी, त्यसपछि फेरि हाम्रो कथालाई पनि जोड्दै गरौँला है। र मैले धेरै गाउने गर्छु भीमा दिदीको गीतहरू होइन, म उहाँकै गीतहरू गाउँदै गाउँदै म अगाडि आएको होइन, र उहाँलाई एकदमै सुसम्मान व्यक्त गर्दै उहाँकै स्वरको गीत गाउन चाहन्छु। अस्ति हजुरलाई सुनाएकै गीत सुरुमा त्यही नै गाउँछु। अलि ढुक्क हुनु है, त्यो टेन्सन मान्ने, अनि त अलिकति उसले घाँटीलाई समस्या पारेला, त्यसलाई बरु पानी खानु, टेन्सन नगरेर गाउनु है त। तिमी हामी झरेको ओराली, झरेको ओराली, आ झलको आउँछ बजाको मुरा अली हो, बजाको मुरा अली, झरेको ओराली, झरेको ओराली, आ झलको आउँछ बजाको मुरा अली हो, बजाको मुरा अली, आ झलको आउँछ बजाको मुरा अली हो, बजाको मुराली। एकदमै अब म केही भनिनँ, दर्शकहरूले आफै मूल्याङ्कन गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ होइन। गाउन त सुरुवातदेखि नै गाउनुहुन्थ्यो पहिल्यै सानैदेखि? नाइ भाइ, मैले गाइनँ, पछि गाउन थाल्नु? हजुर, पछि अब जीवनमा धेरै सङ्घर्षहरू आउन थाले अनि गीत सङ्गीतलाई अब दुःखका गीतहरू मैले धेरै दिदीकै गीत गाउने गर्छु होइन, उहाँको गीत धेरै सुन्ने गरेँ किन मेरो जीवनमा अब म आफूलाई धेरै पीडाहरू परेँ अनि दिदीको गीतहरू अब रेडियो खोल्ने सुन्ने
चक्क ल्याउने सुन्ने गर्दा गर्दा उहाँको गीत धेरै मन पर्न थालेन। म आफैले उहीँसँग गुनगुनाउने गाउने गर्दा गर्दा पछि मलाई धेरै मन पर्थ्यो गीत। तर बिरामी भइसकेपछिको कुरा, हजुर बिरामी भइसकेपछि एक्लै अब अपरेसन गरेर एक्लै बस्दाखेरि अब के गरौँ, मन आत्तिन्छ, यस्तो गरेर बाँच्न भन्दा त बरु झ्याम्मै खोलामा हाम फालेर मर्न पाएँ। आज छोराछोरीलाई पकाएर दिन नसक्दा, छोराछोरीले कुनै बेला मम्मीले दिन पकाएर दिन नसक्दा, ओहो यो हालत गरेर बाँच्न भन्दा त बरु म मर्न पाएँ हुन्थ्यो भन्ने बेलामा सुनेका गीतहरू आज धेरै मलाई चाहिँ मेरो जीवनमा ती गीतहरू सुन्दाखेरि आज मलाई आफैलाई गीत गाउन मन नै लाग्यो र अलिअलि गुनगुनाउने गर्छु। हजुरको अघि त हामी स्टोरीतर्फै गयौँ, त्यसपछि केही कुराहरू सोध्न मैले छुटाएँ। हजुरको जन्मघर र कर्मघरको बारेमा पनि भन्नुहोस् न है। मेरो जन्म घर त मेरो सार्दी खोला च्याङलुङ गाउँमा पर्छ, कास्की जिल्लामा यहीँ च्याङलुङ सार्दी खोला बुर्लुङ खोला भन्ने त हजुरलाई थाहा होला होइन। अनि बिहे के अरे कर्म घर चाहिँ मेरो यहीँ धम्पुसमै हो हजुर, र धेरै टाढा त छैन। विवाह त माघी विवाह भएको थियो भने माघी विवाह नै हो। दुईजना सन्तान हुनुहुन्छ, छोरा र छोरी हुनुहुन्छ। बाबु त आज हाम्रो पर्दामा पनि हुनुहुन्छ, उहाँले चाहिँ किबोर्ड लिएर बस्नु भएको छ होइन, अहिले उहाँको किबोर्ड पनि सुन्छौँ, किबोर्डसँगै हजुरले गीत पनि गाउनुहुन्छ होइन। अनि छोरी हुनुहुन्छ, छोरी चाहिँ कहाँ हुनुहुन्छ? छोरी मैले गाउँ हिजो मात्रै गएको गाउँ भरि भएर आयो कि गाउँदा गाउँदै हजुर। एकदमै विगतका दिनहरूलाई सम्झिँदा एकदमै धेरै भावुक पनि भएँ। ती दिनहरू सम्झिएर गाएँ। मेरै लागि गीत बन्यो तर अलि ढिला बन्यो पनि मेरै लागि बनाऊ भन्ने भयो होला। हजुर हजुर, ढिलै भए पनि म आफ्नै जीवन कथामा शब्दहरू पनि भएको उहाँहरूको हो। तर पनि अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूको कथा नै हो क्या फेरि होइन, त्यही नै हो नि त वास्तविकता त। भिनाजुले नै यति सपोर्ट गर्नुभएको छ, एउटा एल्बममा मेरो श्रीमतीलाई गीत गाउन लगाउँछु, यति मिठो स्वर छ होइन, मैले आफै चान्स दिन्छु भन्ने सोचमा पनि पक्कै हुनुहुन्छ होला, तर धेरै ऋण लागेको छ, कहिले तिर्ने त्यहीँ टेन्सन छ पनि भन्नुभयो होइन, कुरा त हुन्छ होला नि, के भन्नुहुन्छ? कुरा हुन्छ भाइ, आज यसरी फेरि पनि सबै घर जग्गा भएको मान्छे सबै फालेर मैले के भन्न चाहन्छु भने सबैभन्दा ठुलो मान्छेलाई बिमार नलागोस् होइन, दुःख सुख हातखुट्टा स्वास्थ्य नै धन हो भन्छन् क्या, त्यही भएर होला हातखुट्टा सधैँ छन्, मान्छे बलियो छ भने त काम गरेर खान पनि सकिन्छ होइन। अहिले मेरो श्रीमानले मलाई माया गर्नुभयो, साथ दिनुभयो, म मिडिया मार्फत जानु परेन, मलाई पानीमा भिज्न हुँदैन भाइ, बाउसो कोदालो गर्न हुँदैन, मैले गरुङ्गो भारी बोक्न हुँदैन होइन, र पनि त्यसमा हरेक दुःख पीडाहरू छन् र उहाँलाई केही सपोर्ट गर्न सक्छु कि म यतिको भइसकेपछि। अब उहाँले दुई महिनामा बल्ल पैसा पठाउनुहुन्छ, त्यही पनि अब
दुई महिनाको लोनमा कति ब्याज थपिएर बस्छ होइन, त्यो गाह्रो हुन्छ। त्यो देखेको आत्तिँदाखेरि मैले पनि केही गर्न पाएँ, उहाँलाई सपोर्ट गर्न पाएँ। उहाँले मलाई जिन्दगीमा यत्रो सपोर्ट गर्नुभयो, म छ वर्षै बाँचे पनि भाइ, म दुई वर्ष कसले भन्नुहुन्छ यस्तो मुटुको अपरेसन गरेपछि 10 वर्ष मात्रै बाँच्छ भन्नुहुन्छ, तर म 2 वर्ष बाँचे पनि मैले मेरो छोराछोरीलाई यसरी अर्काको घरमा राखेर मलाई मर्न नपरोस् होइन, मलाई एकदमै पीडा हुन्छ भाइ। धेरै ऋण लगाइदिएको छु, धेरै व्यवहार लगाइदिएको छु, छोरा यति सानो, छोरी यति सानो, भर्खर पढाइ बढ्ने बेला भएको छ। सबैले भन्नुहुन्छ, कोही कोही दिमाग नहुनेले यसरी च्वास गरेर भन्नुहुन्छ है, यस्तो पीडा भएको बेलामा उहाँलाई चाहिँ रुवाइदिनु हुन्न, उहाँलाई हिम्मत बढाइदिनुपर्छ भन्ने त्यो सोच कोही कोहीमा हुँदो रहेनछ। उहाँहरू त्यो कुराको विज्ञ हो र हस्पिटलमा गएर डक्टरका कुरा सुनेर सबै उपचार गरेर फर्केर आइसक्नु भएको छ भने यहाँ चाहिँ सुन्तेर भन्दैका कुराहरू गर्ने मान्छेको कुराहरू सुनेर तपाईँ आफू कमजोर त हुनै हुँदैन नि, तर पनि त तिनीहरू भन्दा पनि त तपाईँको रोग के हो र म अहिले कस्तो अवस्थामा छु भन्ने त तपाईँलाई थाहा छ नि त। यस्तो हुँदो रहेछ भाइ, किन बाँचेर पनि अब बाँचे त राखेको छु होइन, तर पनि कुनै बेला मलाई गङ्गालालको डक्टरहरूले सुन्दा पनि सायद मन दुखाउनुहुन्छ होला होइन, सायद मलाई पिर पर्छ भनेर भनिदिनु भएको छैन कि होइन, म मरि पो हाल्छु कि, मेरो छोराछोरी टुरा हुन्छन् कि। अर्कोले तपाईँकै मनमा त्यस्तो राख्नु भएन, तपाईँ उपचार गरेर निको भएर फर्किनु भएको छ अनि अन्य कुराहरू किन सोच्नु के रे, यस्तो भनिदिनुहुन्छ कि कोही कोही मान्छेले, मेरो हाम्रो फलाना पनि यस्तो गरेको, उहाँ चाहिँ 10 वर्षभन्दा बाँच्नु भएन। अनि उहाँको अर्को समस्या थियो होला नि त, राम्रो उपचार थिएन होला, अरू केही रोगहरू थिए होला होइन, पारिवारिक माया तपाईँले त्यो पाउनु भएको थिएन होला होइन, तेरो उपचार गर्दाखेरि उपचार भएर त आउनुभयो, तर तेरो उपचार गर्दाखेरि यति ऋण लागेको छ भनेर बेला बेलामा टर्चर गरिरहनुहुन्थ्यो होला, त्यसले अर्को मानसिक रूपमा चाहिँ उहाँहरूलाई गाह्रो थियो होला, तर तपाईँलाई त त्यस्तो केही छैन नि त होइन। तपाईँले जसले तपाईँलाई माया गर्नुपर्ने हो, जसको तपाईँलाई साथ सपोर्टको आवश्यकता हो, उहाँहरूले यति माया दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ भने अरूले के गर्छन् भन्ने कुरातिर चाहिँ मैले अनुरोध गर्छु, ती कुराहरूलाई सुन्दै नसुन्नुहोस्, सुनिहाले पनि एक कानले सुन्ने अर्को कानले उडाउने भन्छन् नि, त्यही गर्नुहोस्, मेरो सुझाव पनि हो हजुरलाई। किन भन्दाखेरि हजुर उपचार गरेर निको भएर फर्केर आउनुभएको छ, डक्टरहरूले अहिले जाँदाखेरि पनि तपाईँलाई धेरै राम्रो भएको छ, त्यस्तो समस्या केही छैन भन्नुभएको छ भनेपछि अरूका कुरा किन सुन्ने, अरू डक्टर त होइन नि त, जिउँदो रहँदासम्म हरेकतिर कुराको डर त हुन्छ, तर डर एकतिर छ तर त्यसैमा पिर मानेर चिन्ता गरेर फेरि त समाधान त होइन। यो सुझाव पनि मैले, तर मैले भन्दा तपाईँले आफै भोग्नु भएको छ, यत्रो पीडाबाट बाहिर निस्किनु भएको छ, फेरि यतातिर नजाउँ एउटा गीत सुनाऊ, कति अप्ठ्यारो भइरहेछ है, मैले गीत गाउन लगाइरहेको छु हजुरलाई, त्यो पीडाहरू कसरी बताऊँ भन्ने भइरहेछ होइन। सकेसम्म मैले किन यो भनिरहेको छु भन्दाखेरि हजुरसँग कला छ होइन, कला छ, यो कलालाई हामी सबैको साथ सपोर्टमा अगाडि ल्याउन सक्यौँ भने तपाईँलाई थप त्यो ऊर्जा पनि हो कि, आत्मबल बढाउने कुरा पनि हो होइन। ल है, मैले अब गीत सङ्गीतमा केही गर्नुपर्छ, मेरो आवाजले ठाउँ पायो भन्ने हिसाबले पनि तपाईँ आफू म यो हुँ है, म बिरामी छु भन्ने तर्फको सोच्न पनि नपाउने अवस्था नै हुन्छ क्या, त्यसले व्यस्त राख्नु आफूलाई होइन, मेरो क्षेत्र यो हो भनेर चिनाउनु पनि त तपाईँलाई त्यो एउटा राम्रो पक्ष हुन्छ नि त। मैले भन्नु यत्रो कुरा गरेँ तर भन्न खोजेको गीत गाउनुहोस् भन्न खोजेँ है दिदी। धेरै धेरै धन्यवाद भाइले मेरो हौसला बढाइदिनु भएको छ होइन, एकदमै म आइन्दा यो कुराहरूलाई नसोचिकन कसरी मेरो कलालाई अगाडि बढाउनु म योतिर लाग्ने छु र एकदमै धन्यवाद फेरि पनि, र दिदीका गीत गाउन चाहन्छु फेरि पनि। कता गयो मेरो हजुर दिला छोरी जानी, दिला छोरी जानी, पर्खिएर मेरो हजुर बस्दैछु म भनी, वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहु
पार्यो राना भूल दिल चोरी जानी दिल चोरी जानी परखेरा मेरो हजुर बस्दैछु म भनी वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो हजुरले अहिले पछिल्लो समयमा चाहिँ दिन त कटाउनु पर्यो होइन कसरी कटाउँदै हुनुहुन्छ दिन चाहिँ दिनहरू अब बाहिर गाह्रो काम गर्नु हुँदैन होइन यही भित्र बस्ने अब आफ्नो युट्युब च्यानल खोलेको छु हजुर मेरो आफ्नै युट्युब च्यानल छ के नामबाट छ शान्त पोखरेल भनेर हान्नुभयो भने सबै भेटाउनुहुन्छ र धेरै माया गर्नुभएको छ सबैजनाले लाइक गीतहरू गाएर राख्नु हजुर हजुर मैले धेरै जस्तो मेरो एकल भाकाको गीत छ आफैले सिर्जना गरेको पनि राख्नु मेरो चाहिँ छैन दिदीकै छ दर्शकहरू एकछिनपछि अझै पनि दिदीका गीतहरू सुन्न बाँकी नै छ अब भने हामी धेरै कुरा गरिसकेका छौँ मिठा मिठा गीतहरू तपाईँहरू माझमा जोड्नेछौँ एकैछिन बाबुसँग सुन्न चाहन्छु बाबुको नाम के हो नि विजय पोखरेल कति वर्षको भयो म अहिले 15 वर्ष कति क्लासमा पढ्दैछ अहिले 9 मम्मीकै खुसीको लागि बजाउनु सिक्या हो त होइन आफूले मम्मीको खुसीको लागि पनि अनि आफ्नो क्यारियर उसहरू बनाउन म्युजिकमै केही गरौँ भन्ने छ हजुर म्युजिकमै सँगसँगै मम्मीको लागि पनि त एउटा माध्यम भयो नि त हजुर हजुर राम्रो गरी राख आमा पाउन पाछ आउनेलाई राम्रो गरी राख आमा पाउन पाछ आउनेलाई कहिले शान्त सुन्न आमा छोरी पाउनेलाई कहिले शान्त सुन्न आमा छोरी पाउनेलाई बिमा कुमारी दुरा दिदीको यो कालजय तिजको गीत अत्यन्त मिठो गरी गाउनुभयो खुसी लाग्यो तिजको माहौल पनि छ माइत जानुहुन्छ होला नि त होइन हजुर माइत जानुहुन्छ हजुर सधैँ जान्छ बाबा आमा पनि बुढाबुढी हुनुहुन्छ त्यस्तै छ ठिकै छ गइन्छ माइत छ हजुर अब हाम्रो तर्फबाट चाहिँ शुभकामना भन्नुभयो अहिले नै होइन पछि पनि अब सम्भव भएसम्म फेरि फोनमा भनौँला तर अहिलेलाई चाहिँ अग्रिमै भन्नु पऱ्यो धन्यवाद भाइहरूलाई पनि बिनाजुले यति राम्रो सपोर्ट गर्नुभएको छ सबै हाम्रा चेलीबेटीहरूको आफ्नो जीवनसङ्गी हजुरको श्रीमान जस्तै हुन् होइन र सबैभन्दा ठुलो कुरो त स्वास्थ्य हो स्वास्थ्यमा हजुरको कुनै पनि समस्या नआओस् आगामी दिन राम्रो होस् सबैले तपाईँलाई अवसर दिने वातावरण सिर्जना होस् यही कामना शुभकामना व्यक्त गर्छु र अन्तिममा एउटा हजुरले गीत गाउनुहुनेछ र त्यो गीतसँगै आजको कार्यक्रम हामीले सकाउनेछौँ है दिदी रातो बर्खु थ्यौनि छोडेर झलको आउँदा रुन्छु त्यही ओडेर झालीको आउँदैन र ओ साना मेरो माया लाउँदैन र आदिमलाई मेरो माया लाउँदैन र गाका थियौ छोडेर झलको आउँदा रुन्छु त्यही ओडेर झलीको आउँदैन र ओ साना मेरो माया लाउँदैन र आदिमलाई मेरो माया लाउँदैन र ओ साना मेरो माया लाउँदैन र आदिमलाई मेरो माया लाउँदैन र
धन्यवाद। अलिकति गाह्रो पनि भयो हैन, सुरुमै भावुक भएर भाइ यसरी मेरो घरभित्र टेक्दा बित्तिकै मेरो मन रोएको रोई छ, अझै पनि खुसी छैन। तर आज यसरी म यहाँ आउनको कारण यसरी भाइहरूले मलाई एक वचनमै आइदिनु भयो हैन, मेरो यो आवाजलाई सबैले मन पराउनु हुनेछ। अझै योभन्दा पनि खुसी हौसला दिएर धेरै वर्ष बाँचेर अझै पनि केही गरौँला भन्ने मन छ हैन, र एकदमै सबै सबैलाई धन्यवाद। आज मलाई मेरो युट्युबमा जति पनि लाइक सब्सक्राइब गर्नुभएको छ सबैले मलाई आजसम्म माया दिएर यहाँसम्म यसरी हजुरहरूसँग बोल्ने गीत गाउन सक्ने क्षमता दिनुभएको छ, अझै पनि माया गरिदिनु होला भन्ने आशा अपेक्षा गर्दछु। र भाइलाई धेरै धेरै हृदयबाट नै म आभारी छु बाबु दिदी हजुर, मेरो तिजको बेलामा मेरो माइती नै मलाई लिन आए जस्तो एकदमै महसुस भयो, एकदमै मेरो लागि एकदम भाग्य तपाईँसँग यसरी भेट्नु, हजुरहरूसँग यसरी भेट्नु भनेको कुनै मेरो अझै त्योभन्दा पनि कालको मुखमा पुगेर पनि म चाहिँ फेरि यो धरतीमा नयाँले जन्म लिएको छु, र सबैले मन पराइदिनु होला यो स्वरलाई भन्न चाहन्छु। अरू त यति नै।